नमस्कार सुप्रभात राजु सोमबार बिहानीमा ग्यालेक्सी दिस मर्निङ लाइभमा ब्रजेशको र मेरो फेरि पनि चिसो चिसो दिनमा यहाँहरूलाई न्यानो न्यानो अभिवादन। हामी जहिले पनि कार्यक्रम सकारात्मक कुरा गरौँ, रमाइलो कुराबाट सुरु गरौँ भन्छौँ, तर सधैँभरि जिन्दगीमा जस्तै यहाँ पनि सधैँभरि हामीले त्यो गर्न सक्दैनौँ। आज अलिकति दुःखद कुराहरू भएका छन् मुलुकमा। हिजो हवाई क्षेत्रमा एउटा फेरि अर्को दुर्घटना भएको आशंका गरिएको छ। अहिलेसम्म अब त्यो प्लेनको खोजी त भइरहेको छ। हवाई दुर्घटना किन हुन्छ, विशेष गरी यस्तो मौसममा किन चाहिँ पानी पर्ने बेलामा, मौसम गुम्म हुने बेलामा उच्च पहाडी भेगहरूमा हुने उडानहरूमा किन यस्तो किसिमको चिज बारम्बार भइरहन्छ, यो प्रश्न हाम्रो सामु आज फेरि एकचोटि तेर्सिएको छ। हैन, त्यो युजुअली हामीहरूको यो भौगोलिक बनोटले गर्दाखेरि पनि होला। अब आजकल हामीलाई गुडेर भन्दा उडेर यात्रा गर्न निकै नै सहज पनि छ र यात्रुको चाप पनि त्यस्तै हिसाबले पनि छ। तर पनि जहिले पनि अलिकति चिसो मौसम भयो र प्लेन मिसिङ भन्ने कुरा सुन्न बित्तिकै त्यो मनै नमजाको हामीलाई फिलिङ्स यो अहिले मात्र होइन कि विगतदेखि नै हो। अब अझ स्पेसली हिजोको कुरा गर्नुपर्दा जुन पोखरा जोमसमको राउटको तारा एयरको विमान अब अहिलेसम्म जुन भेटिएको छैन, त्यसको कुरा गर्नुपर्दाखेरि यही राउटमा विगतमा पनि धेरैचोटि प्लेन दुर्घटना भएको थियो। अब यसैसँग सम्बन्धित रहेर अलिकति किन यस्तो भइरहेको छ, दोहोरिरहेको छ, अथवा यसको भित्री रूपमा अरू हाम्रा प्रश्नहरूलाई उत्तर दिनको लागि हामीले भन्दा पनि हामीसँग आज अतिथि आउनुभएको छ। उहाँसँग कुराकानी गर्ने हो कि उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि हामी एउटा ब्रेक लिन्छौँ। तर ब्रेकभन्दा अगाडि हामी सबैजना प्रार्थना गरौँ कि धेरैभन्दा धेरै समय यात्रुहरू सकुशल हुनुहुन्छ भनेर, किनभने अहिलेसम्म केही पनि औपचारिक रूपमा पुष्टि भएको छैन। चालकको पाइलटको मोबाइल फोन हिजो निकै लामो समयसम्म सम्पर्कमा थियो, मतलब घन्टी गइरहेको थियो भनेपछि त्यो इन्टेन्सिटी कम छ कि भन्ने आशा गर्ने ठाउँ छ। हामी आशा गरौँ। एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि हामी आज एकजना पाहुनासँग तपाईँ समक्ष प्रस्तुत हुन्छौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। अघि भर्खरै हामीले हिजो भएको विमान दुर्घटनाको बारेमा अलिकति कुराकानी गरेका थियौँ। तर यसमा हामीले कुराकानी गर्नुभन्दा पनि हामीसँग सिभिल एभिएसन अथोरिटी अफ नेपालका फर्मर डिजी डाइरेक्टर जेनरल सञ्जीव गौतमजी हुनुहुन्छ। सञ्जीवजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। नमस्कार सञ्जीवजी, अब हामी सिधै कुरा गरौँ होइन। भनिन्छ हवाई सुरक्षाको विषयमा अथोरिटीमा हुँदाखेरि तपाईँले अलिक बढी नै काम गर्नुभएको भनेर भनिन्छ। अब हामी हुन त जहिले एउटा दुर्घटना हुन्छ त्यसपछि मात्र मिडियाले चाहिँ यो हवाई सुरक्षाको कुराहरू उठाउँछ। अरू बेला मिडिया कहाँ बस्छ भन्ने कुरा कहिलेकाहीँ आउँछ। केही हदसम्म त्यो कुरा सही पनि हो। तर अब मिडियासँग अरू पनि कुराहरू हुन्छन् उठाउनको लागि, उठाइरहेको हुन्छ, त्यो केयरफुल हुनुपर्छ। तर यो पटक पटक यो विशेष गरी उच्च पहाडी मेघहरूको उडानहरूमा अलिकति मौसम खराब भएको बेलामा यस्तो किसिमका दुःखद घटनाहरू भइरहेको हुन्छन्। त्यसलाई कन्ट्रोल गर्ने के तरिका छ? सबभन्दा पहिला त हिजो जुन तारा एयरको जहाज हराएको छ, हजुर, त्यसले फेरि अर्को दुर्घटना भयो कि भन्ने आशंका हामी सबैबीच छ। अब ब्रजेशजीले भने जस्तो हामीहरूको सिभिल एभिएसन सेक्टरमा सेफ्टी इन्हान्स गर्नको लागि हामीसँग तीनवटा विशेष तपाईँको टेक्निकहरू छ। जस्तो एउटा टेक्नोलोजी हो, दोस्रो तपाईँको ट्रेनिङ हो, तेस्रो लेजिस्लेसन हो। यी तीनवटा भनेको डिफेन्स टुल्स भन्छौँ हामी एभिएसन सेक्टरमा। अब कुनै पनि वायुयान उडान गर्नुभन्दा अगाडि त्यसका आफ्ना स्पेसिफिक रुल्सहरू हुन्छ। जस्तो हिजोको उडानको कुरा गऱ्यौँ भने त्यो भिजुअल फ्लाइट रुल्समा उडेको हो। पोखरा जोमसम रुट्स हामीसँग कुनै प्रोसिडियरहरू छैन, इन्स्ट्रुमेन्ट प्रोसिडियरहरू छैन, भिजुअल फ्लाइट सुटमा उडेको हो। र अहिलेको तपाईँको प्री मनसुन टाइमको जुन वेदर त्यति प्रेडिक्टेबल नभएको कुरा हामी एक्सपिरियन्स गरेका छौँ। र विशेष गरी हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने विगत 1.5-2 दशकको हेर्नुभयो भने मोस्टली तपाईँको अधिकांश दुर्घटनाहरू उच्च हिमाली क्षेत्रहरूमा अथवा त्यो सेक्टरमा उडान गर्ने हो। त काठमाडौँमा पनि भएको छ, नभएको होइन। तर ट्रङ्क रुटमा तपाईँको फ्याटालिटी अत्यन्त न्यून छ, भएकै छैन भन्दा पनि हुन्छ, दुर्घटनाहरू भएको छ। त्यसले गर्दाखेरि अब हामीसँग भिजुअल उडान रुलमा उड्ने पाइलटहरूले
त्यो फलो गर्नुपर्ने हुन्छ। त्यसलाई अलिकति स्पष्ट रूपमा आम मान्छेले बुझ्दाखेरि के पाइलटले आँखाले देखेर पाइलटहरू हामीसँग दुईवटा रुल्स छ। एउटा तपाईँको हामी इन्स्ट्रुमेन्ट भनेको हामीले प्रोसिडियर डिजाइन गर्छौँ र जहाजमा भएको इन्स्ट्रुमेन्टको आधारमा उनीहरूले उडान गर्छ र सर्टेन लेभलमा उडान गर्दाखेरि कतै पहाडमा ठोकिने सम्भावनाहरू रहँदैन। भिजुअल फ्लाइट रुट भनेको इट इज पूर्ण रूपमा उनीहरूले वेदर कन्डिसन हेरेर आफूभन्दा अगाडि मिनिमम 5 किलोमिटर देख्न सक्ने क्षमता भइसकेपछि मात्रै आफ्नो उडान कन्टिन्यू गर्नुपर्ने अवस्था को रुल्स चाहिँ त्यो हो। त्यो रुल्समा उडान गर्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भने उच्च पहाडी भेकहरूमा तपाईँको वेदर कन्डिसन नराम्रो हुँदाखेरि त्यस्तो हामी गर्ज भएर उड्छौँ, सानो गर्ज भएर उड्नुपर्ने अवस्था हुँदाखेरि त्यो इन्काउन्टर गर्दाखेरि पाइलटहरूले डिसिजन गर्न नसक्ने अवस्थाहरू पनि सिर्जना हुन सक्छ। त्यसले गर्दा यस्ता किसिमका घटनाहरू दोहोरिरहेको सम्भावनाहरू हामी देख्छौँ। सञ्जीवजी, हुन त यो हिजो हराएको विमानको अब के भयो भन्ने कुरा आगामी दिनमा हामीले थाहा पाउँछौँ होला, तर विगतका घटनाहरू हेर्दाखेरि पनि अब जहिले पनि हामीले अनुसन्धानपछि केही पढ्यौँ भने चाहिँ टेक्निकल डिफिकल्टिजहरू भन्दा पनि चालकको त्रुटि भन्ने नै धेरै सुन्नमा आउँछ। यो भिजुअल्ली जाने र त्यसमाथि उहाँहरूकै डिसिजनमा बेस्ड हुने भएर सहजताको लागि रिजल्ट चाहिँ चालकको त्रुटि भनिएको हो कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ। र कहिलेकाहीँ चाहिँ यी पाइलटहरूका परिवारहरू जसले आफ्नो भनौँ न होल लाइफ दिएर गर्नुभएको छ उहाँहरूलाई पनि यो कुरा पढ्दा कति नमजा आउँछ होला जस्तो त्यो फिलिङ्स पनि आउँछ। अब हुन त फेरि यहाँले भर्खरै भन्नुभएको जस्तो टेक्निकल्ली बेस्ड नभएर जसले त्यसलाई रेस्पोन्सिबिलिटी आफ्नो रेस्पोन्सिबिलिटीमा उडाइराख्नु भएको छ उहाँकोमा आउने भएर हो कि यो आजको दिनसम्म पनि यो इन्जिन बिग्रिएर अथवा यस्तो भन्ने चाहिँ खासै पढ्न मनमा आएको हुनाले मलाई सोध्न मन लागेको यो प्रश्न। यस्तो छ, तपाईँको कुनै पनि वायुयान उडाउँदाखेरि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका तपाईँको मापदण्डहरूले सम्पूर्ण जिम्मेवारी पाइलटलाई सुम्पिएको छ। त्यो जहाजमा चढिसकेपछि पाइलट इन कमान्ड। तर हामी यहाँ पाइलटको एरर भन्दा पनि ह्युमन फ्याक्टर भन्छौँ। तपाईँको हामी ह्युमन बिइङ मेसिनसँग खेल्दै गर्दाखेरि त्रुटि त हुन सक्छन्, कुनै कुराहरू ओमिसन हुनसक्छ, इरर हुनसक्छ। त्यसले गर्दा पनि पाइलटको गल्ती पाइलटले गर्दाखेरि भयो भन्दा पनि त्यो ह्युमन फ्याक्टर कसरी त्यो पर्टिकुलर डेमा उसले कसरी काम गरेको छ होइन, ऊ कुन परिवेशबाट आएको छ, त्यो धेरै कुराहरूले यसलाई असर गर्छ। होइन, मैले कतै पढेको थिएँ यहाँनिर यो भन्छु होइन, कतै पढेको थिएँ के भन्दाखेरि अब त्यो पछि रिपोर्ट आउँदाखेरि अब टेक्निकली कति सम्भव हो होइन त्यो त यहाँले जान्ने कुरा हो। होइन, क्याजुअलिटी भइसकेपछि डिफेन्ड गर्न नसक्ने ठाउँमा दोष हालिदिएपछि एयरलाइन्स पनि दोषबाट बच्यो, यो अनुगमन गर्ने निकाय जो हो त्यो पनि दोषबाट बच्यो भनेर त्यस्ता किसिमका कुराहरू मैले कतै पढेको थिएँ। त्यस्तो हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भने तपाईँको कुनै पनि दुर्घटना भइसकेपछि त्यस्तो प्रकृतिको दुर्घटना पुनः नहोस् भन्नको लागि हाम्रो आफ्नै प्रोसिडियर अनुसार हामीले एक्सटेन्ड इन्भेस्टिगेसन गर्छौँ। एक्सटेन्ड इन्भेस्टिगेसन गर्ने हाम्रो आफ्नै रुल्स छ, रेगुलेसन छ, प्रोसिडियरहरू छ नेपालमा पनि। त्यो गर्दाखेरि हामी सबै प्रोसिडियरहरू जुन तपाईँको अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको मापदण्ड अनुसार हुने गर्छ त्यो फलो गर्छौँ। र त्यो फलो गर्दाखेरि तपाईँको ककपिट भोइस रेकर्ड छ, फ्लाइट डेटा रेकर्डहरू छ, त्यसपछि तपाईँको एटिसीहरूको पाइलटको ब्याकग्राउन्डहरू सबैसँग हामी इन्टरभ्यू लिन्छौँ। परिस्थितिहरू, जहाजको कन्डिसनहरू सबै हेरिसकेपछि अन्तिममा मात्रै कारण के हो भन्ने कुरा, यसको तपाईँको मेन फ्याक्टर के हो यसको दुर्घटनाको भनेर हामी त्यसरी गर्छौँ। त्यसले गर्दाखेरि अब पाइलट अथवा त्यसमा क्रू मेम्बरहरू गइसके यिनीहरूलाई दोष लगाइसकेपछि हामी सबै चोखो हुन्छौँ भन्ने होइन। हामीसँग प्रोसिडियर छन्, रेगुलेसनहरू छ, त्यसको सीमा क्षेत्रभित्र रहेर गरिने जाँचबुकबाट आउने निष्कर्ष हो। त्यसदाखेरि यहाँले भने जस्तो पाइलटलाई दोष लिएर उम्कन खोजेको चाहिँ होइन। थ्याङ्क यू फर क्लियरिङ द्याट। सञ्जीवजी, मलाई अर्को पनि सोध्न मन लागेको कुरा यही पोखरा र जोमसोमको फ्लाइट राउटको बारेमा कुराकानी गरौँ। यो विगतमा पनि यही राउटमा धेरैचोटि दुर्घटनाहरू भइसकेको हुनाले र यो उड्ने चाहिँ हामीसँग यो उड्ने अप्सन चाहिँ हामीसँग बर्खायाममा मात्रै अघि हजुरले भन्नुभएको जस्तो भिजिबिलिटीको कारणले जान्छौँ कि अरू बेला पनि यो गाह्रो राउट भएको भएर त्यसरी नै उड्छौँ हामी? पहिला प्रश्न चाहिँ त्यो होइन। रुट गाह्रो होइन, किनभने तपाईँको जोमसोम फ्लाइट हेर्नुभयो भने हजारौँ लाखौँ फ्लाइट भइसकेको छ अहिलेसम्म। रुट आफैमा त्यस्तो गाह्रो चाहिँ होइन हो, तर समस्या के छ भने हामी गर्ज भएर जानुपर्छ। जोमसोमको आफ्नो वेदर कन्डिसन कस्तो छ भने आफ्टर 10 बजेपछि
तपाईँको विन्ड नर्दर्ली विन्ड हुन्छ, त्यसले गर्दा फ्लाइट हुने सम्भावनाहरू कम हुन्छ र तपाईँको चापको कारणले गर्दाखेरि बिहान 10 बजेभित्र नै फ्लाइट उडानहरू सिद्ध्याउनु पर्ने कारणले गर्दाखेरि केही प्रेसर पनि हुनसक्छ। तर रुट आफैमा तपाईँको एकदमै अप्ठ्यारो रुट, जान नसक्ने रुट भन्ने चाहिँ होइन। तर हाम्रो नेपालको भौगोलिक बनावटको कारणले गर्दाखेरि अब एकातिर नीलगिरी छ, अर्कोतिर धौलागिरी छ, त्यो क्रस गर्न त सक्नुहुन्न। तपाईँ कालीगण्डकीलाई नै गर्जलाई नै फलो गर्दै गर्दै जानुपर्ने हुन्छ, दुईतिर पहाड छ। त्यो बेलामा वेदरभित्र फस्यौँ भने साह्रै अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना हुन्छ। मेरो आफ्नै व्यक्तिगत अनुभव पनि छ त्यो उसमा उड्दाखेरिको होइन। अनि यहाँले भन्नुभएको जस्तो त्यो 10 बजीभन्दा अगाडि सिधाउनु पर्ने भनेर त्यो रस भन्दाखेरि हरेक त्यहाँ अपरेट गरिरहेका एयरलाइन्सहरू यति छिटो कि एउटा प्लेन राम्ररी ल्यान्ड गर्दै मान्छे ओर्लिँदै अर्को प्यासेन्जर हालेर उडिसकेको हुन्छ 15-20 मिनटको फ्लाइट पाएर, अनि फेरि पोखराबाट फेरि टिप्यो दौडा त्यो किसिमको रस सुरक्षित हो। अनि यसो छ, यो सानो जहाजहरूको लागि 10 to 15 मिनट सफिसियन्ट हो प्यासेन्जर झार्न र उडाउन। जस्तो तपाईँले ठुलो जहाज हेर्नुभयो भने अहिले तपाईँको यो एयरबस 320 आए पनि उनले हाफ एन आवर टु 45 मिनटसम्म पनि टर्न अराउन्ड गरिसकेको हुन्छ। र हाम्रो कन्टेक्स्टमा त 19 जना प्यासेन्जर हो, स्मल एयरक्राफ्ट, 10 to 15 मिनट सफिसियन्ट हो। त्योभन्दा पनि अगाडि अझै 2-3 मिनटमै गर्न खोज्यो भने त्यहाँ अलिकता सर्टकट गरे कि भन्ने डर हो। तर यहाँले भने जस्तो 15 मिनट भनेको सफिसियन्ट टाइम फर स्मल एयरक्राफ्ट। अब हुन त हाम्रो यो भौगोलिक बनोटै यस्तै नै छ। अब त्यहाँ भनौँ अथवा लुक्ला भनौँ, त्यहाँ जाने तरिका यस्तै नै छ। फेरि त्यहाँ कुरेर बसेका यात्रुहरूको त्यो हतास पनि छ। आई थिङ्क यो सबै चिज त्यहीमा पर्न जान्छ। तर पनि यस्ता जुन हामीहरूको यी उडानहरूको विकल्प कुनै छ? यसरी दुर्घटना हुँदाखेरि यसलाई न्यूनीकरण के गरेर गर्न सकिएला भन्ने प्रश्न हामी सबैमा आउने हुनाले के अप्सन्स हुनसक्छ हाम्रो? मैले सुरुमै भने नि हाम्रा डिफेन्स टुल्स भनेका 3वटा हो। एउटा रेगुलेसन हो, हामीसँग रुल्स एन्ड रेगुलेसन अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको मापदण्ड अनुसार छ कि छैन, नम्बर 1। नम्बर 2, त्यो सेक्टरमा उडान गर्ने पाइलटहरू चालकहरूलाई एप्रोप्रिएटली ट्रेनिङ गरिएको छ कि छैन, ह्युमन फ्याक्टर सम्बन्धी ट्रेनिङ छ कि छैन, त्यस सम्बन्धी सबै कुराहरू छ कि छैन। तेस्रो कुरा टेक्नोलोजीको कुरा हो। अब टेक्नोलोजीको कुराहरू गर्दाखेरि सर्ट फ्लाइट तपाईँ 20 मिनट जतिको फ्लाइट छ र तपाईँको त्यो रुट आफैमा त्यहाँ हामी कुनै पनि प्रोसिडियर लागू गर्न सक्ने अवस्थामा छैन। यहाँले भने जस्तै एउटा सम्भावना के हो भने जुन सेक्टरमा अलि बढी वेदर फेनोमेना बढी आउँछ त्यो बेला त्यो सेक्टरमा हामीहरूले कुनै स्मल तपाईँको सेन्सरहरू राखेर वेदर फोरकास्ट गर्न सक्छौँ कि त्यो वेदर लिन सक्छौँ कि त्यतापट्टि अहिले सिभिल एभिएसनले काम गरिरहेको छ जापानको वेदर न्युजसँग। लुक्ला जाने सेक्टरमा केही ठाउँमा त्यो तपाईँको सेन्सरहरू राखेर त्यहाँको भिजुअल वेदर कन्डिसन कस्तो छ त्यो दिने काम सुरु गरिसकेको छ। अब सायद अब यस्ता बारम्बार यस्ता दुर्घटना भइसकेपछि यतापट्टि पनि सुरु गर्ने सम्भावना चाहिँ म देख्छु। त्यो भयो भने भनौँ न उड्नुभन्दा अगाडि पाइलटले वेदर इन्डु टु वेदर कस्तो त्यो सबै कुरा थाहा भयो भने एटलिस्ट भनौँ न कन्फिडेन्स पनि बिल्डअप हुन्छ। तर हाम्रो वेदर फेनोमेना के हो भने 15 to 20 मिनटमा सबै कुराहरू चेन्ज हुन सक्ने सम्भावना हुन्छ। तर यद्यपि यी कुराहरू भयो भने यसले मोर सहज चाहिँ पुर्याउन सक्छ भन्ने लाग्छ मलाई। हजुर, यहाँले भन्नुभयो रेगुलेसन्सहरू छन्, प्रशस्त छन्, सैद्धान्तिक रूपमा छन्, व्यावहारिक रूपमा त्यसको इम्प्लिमेन्टेसन कतिको प्रभावकारी छ तपाईँको अनुभवमा, होइन? र अनि यस्तो वेदरमा चाहिँ वेदर बिग्रेको बेलामा त्यहाँ चाहिँ फ्लाइट नै नगर्ने भन्ने त्यो सल्युसन हो कि होइन? अनि फ्लाइट कुनै पनि रुटमा गर्ने कि नगर्ने भन्ने अन्तिम डिसिजन कसको? पाइलटको हो कि पाइलटलाई कसैले मतलब अपरेटरले फोर्स गरेर होइन उडाउनुपर्छ भनेर उडाउनै पर्ने हुन्छ कि त्यो अन्तिम डिसिजन कसको हुन्छ? अब सुरुमा रेगुलेसनको कुरा गर्नुभयो भने मैले सुरुदेखि के भनेको छु भने हामी अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको मापदण्ड कम्प्लाई गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। 1 महिना अगाडि तपाईँको यहाँ आइक्यूको 10 दिनसम्म अडिट भएको थियो इम्प्लिमेन्टेसन स्थिति के छ भनेर। त्यसमा टोटल तपाईँको 70% प्लस नेपालले सेक्युर गरेको छ फुल इम्प्लिमेन्टेसन अफ आइक्यूको तपाईँको मापदण्डहरूको। त्यसले गर्दाखेरि रेगुलेसन हामीले इस्टाब्लिस गर्ने कुरामा इम्प्लिमेन्टेसन गर्ने कुरामा राम्रै छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा तपाईँको यहाँले भने जस्तो अब वेदर बिग्रिएको बेलामा फ्लाइटै नगर्ने भन्यो भने हाम्रो कन्टेक्स्टमा मनसुनमा त फ्लाइटै हुन सक्दैन। यद्यपि हामीले के भनेका छौँ भने हाम्रो जुन फ्लाइट रुल्स छ त्यसलाई कम्प्लाई गर्दै हामी उडान गर्ने हो। अब तेस्रो कुरा के भन्नु भने आइक्यूको एनेक्स 2 रुल्स अफ द एयर भन्ने एउटा छुट्टै एउटा छ, त्यसको हामीले हाम्रो नेपालमा पनि त्यसका रेगुलेसनहरू नेप्लिज लेजिस्लेसन अनुसार बनाएका छौँ। त्यसले के भन्छ भने उडान गर्ने कि नगर्ने भनेको अन्तिम डिसिजन पाइलट इन कमान्ड।
इभन एयर ट्राफिक कन्ट्रोलले दिएको कुनै इन्स्ट्रक्सन उसले लागू गर्न सक्दिनँ भन्ने उसलाई लाग्छ भने उसले रिजेक्ट गर्न सक्छ। म यो कम्प्लाई गर्न सक्दिनँ, आई विल गो फर अल्टरनेट अनुसार म गर्छु भन्न सक्ने सम्मको अधिकार पाइलट इन कमान्डलाई हुन्छ र तपाईँको कुनै पनि त्यो प्यासेन्जरहरूको सेफ्टीको लागि अन्तिम अधिकारी, निर्णय गर्ने अधिकारी भनेको पाइलट इन कमान्ड हो। अगेन सैद्धान्तिक कुरा भयो होइन, तर कतिपय पाइलटहरूसँग अफ द रेकर्ड अनौपचारिक रूपमा कुरा गर्दाखेरि उहाँहरूको गुनासो के छ भन्दाखेरि हामीहरूलाई फोर्स गरिन्छ, अपरेटरले फोर्स गर्छ। अनि कति नयाँ पाइलटहरू जो हुनुहुन्छ उहाँहरूले अब त्यो आफ्नो जबको लागि पनि होइन नाइ भन्न नसक्ने अवस्था आउँछ, त्यो किसिमको प्रेसरहरू हुन्छ भन्ने कुरा अनअफिसियली हामीले सुनेका छौँ। त्यो कस्तो लाग्छ तपाईँलाई? यस्तो यहाँले भनेको कुराहरू यो जब नेपालमा प्राइभेटाइजेसन सुरु भयो, सुरुमा 1992-93 देखि, त्यसपछिका केही समयमा त्यस्तो अवस्था पनि थियो भन्ने कुरा हामीले पनि सुनेको हो। तर अहिले के भइसकेको छ भने सम्पूर्ण एयरलाइन्सहरू तिनीहरूले यो सेफ्टी इन्हान्स गर्न, सेफ्टीलाई तपाईँको लागू गर्न एकदमै राम्रोसँग काम गरिरहेको अवस्था छ। किनभने सिभिल एभिएसन अथोरिटीले त ओभरसी मात्रै गर्ने हो, सम्पूर्ण जिम्मेवारी, रेस्पोन्सिबिलिटी टु डेलिभर सेफ्टी भनेको त्यो एयरलाइन्स कम्पनीको आफ्नै हो। तपाईँले एउटा कुरा के बुझ्नु आवश्यक छ भने, हामीले के बुझ्नु आवश्यक छ भने, एउटा जहाज मिसह्याप भयो भने त्यसले कम्पनीको इमेजलाई, उसको गुडविललाई र तपाईँको उसले प्राप्त गर्ने बिजनेसलाई कहाँसम्म असर गर्छ। त्यसले गर्दा अहिलेको कन्डिसनमा मलाई के लाग्दैन भने एयरलाइन्स अपरेटरहरूले अथवा ओनरहरूले पाइलटहरूलाई जबरजस्ती गर्छन् भन्ने कुरा मलाई लाग्दैन अहिलेको कन्डिसनमा। किनभने दे आर मोर, अहिलेको धेरै सचेत भइसकेको अवस्था छ। एउटा तपाईँको मिसह्याप भयो भने उनीहरूको होल इन्डस्ट्रीमा इन्सुरेन्सको प्रिमियम नै माथि जान्छ। त्यसले गर्दा समग्रमा यो इन्डस्ट्री आफैमा अप्ठ्यारो परिस्थितिमा पर्ने कारणले गर्दाखेरि पाइलटलाई तिमी गर भनेर जबरजस्ती गर्छ भन्ने मलाई चाहिँ त्यो विश्वास चाहिँ छैन अहिलेको अवस्था। सुरुमा त्यो थियो भन्ने हामीले पनि सुने हो। सञ्जयजी, मलाई सोध्न मन लागेको कुरा, भर्खरै रेगुलेसन मापदण्डको कुरा भयो। अब क्लियर मी इफ आइम रङ होइन, इयुले त हामीहरूको प्लेन्सहरूलाई उड्न नदिने कालो सूचीमा राखेको भन्ने सुनिन्छ। एज अ नेपाली यस्तो न्युज सुन्दा पढ्दा कति नमजा पनि आउँछ। यो खास यो यथार्थ के हो र यो ब्ल्याकलिस्टबाट हट्ने कुनै चान्सेस छ कि छैन हामीहरूको? अब युरोपियन युनियनले डिसेम्बर 2013 देखि नेपालका सम्पूर्ण सिभिल एभिएसन अथोरिटीले तपाईँको सर्टिफाई गरेका सबै एयरलाइन्सलाई एयर सेफ्टी लिस्टमा राखेको छ। भनेको त्यहाँको आकाशमा उड्न नपाउने गरी राखेको छ। 2014 मा इयुको एउटा टिम आएको थियो, उसले ओभरअल एसेसमेन्ट गरेको थियो। त्यसमा उनीहरूले 18वटा फाइन्डिङहरू दियो। 18वटा फाइन्डिङ दिइसकेपछि 2017 सम्म हामीले 18वटै फाइन्डिङहरू रिजल्भ गरिसकेका थियौँ र युलाई के भनेका थियौँ भने तिमी नेपाल आऊ, एकचोटि हाम्रो कन्डिसन हेर, त्यसपछि तिमी मात्रै डिसिजन गर, हामी अब यसबाट रिलिभ हुन सक्ने अवस्था छ कि छैनौँ। किनभने 2013 मा इयुले नेपाललाई एयर सेफ्टी लिस्टमा राख्दाखेरि तपाईँको 3वटा कुराहरूलाई आधार मानेको थियो। पहिलो, नेपालको इफेक्टिभ इम्प्लिमेन्टेसन, आइक्यूको मापदण्ड लागू गर्ने कुरामा हामी ग्लोबल एभरेजभन्दा धेरै तल थियौँ, 55% तिर थियौँ। दोस्रो, 2013 मा भएको आइक्यूको अडिटमा उनीहरूले हामीले तपाईँको एयर अपरेटर सर्टिफाई गर्ने प्रोसेसमा सिग्निफिकेन्ट सेफ्टी छ भनेर आइक्यूले नै सिग्निफिकेन्ट सेफ्टी कन्सर्न देखाएको थियो। तेस्रो, 2010 to 2012 सम्म 4-5वटा एक्सिडेन्ट भएको थियो र तपाईँको थुप्रै युरोपियन नेसनलहरू त्यसमा फ्याटालिटी भएको थियो। यी 3टा कारणलाई आधार मानेर उसले तपाईँको एयर सेफ्टी लिस्टमा राखेको। 2014 मा एसेसमेन्ट आयो, 18 तपाईँको 18वटा तपाईँको रिकमेन्डेसनहरू दियो, हामी त्यो सबै कम्प्लाई गऱ्यौँ। 2017 मा आउँदाखेरि हाम्रो त आइक्यूको जुन सिग्निफिकेन्ट सेफ्टी कन्सर्न पनि हट्यो। 2018 मा हामीले एसिया पेसिफिकबाट आइक्यूले नेपालले सेफ्टीमा असाध्यै राम्रो सुधार गरेको भनेर पुरस्कृत पनि भयौँ। त्यो बाहेक तपाईँको आइक्यूको इफेक्टिभ इम्प्लिमेन्टेसन 66% हामीले त्यो बेला सेक्युर गरेका थियौँ, ग्लोबल एभरेज 60% थियो। त्यो पनि भएर एक्सिडेन्टको रेट पनि इन कम्पेयर टु तपाईँको त्योभन्दा कम हो, तर एक्सिडेन्टहरू भएको थियो। अब एक्सिडेन्ट भएको थियो तर पनि त्यसको तुलनामा कम भएको थियो र हामीले धेरै कुराहरू लागू गर्दै थियौँ। म यहाँलाई के सम्झना गर्न चाहन्छु भने नेपालको सिभिल एभिएसन अथोरिटीले अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको ग्लोबल एभिएसन सेफ्टी प्लान अनुसार नेप्लिज सिभिल एभिएसन सेफ्टी प्लान 2018-2022 लागू गरेको छ र एसिया पेसिफिक स्टेटमा यो लागू गर्ने नेपाल पहिलो देश हो। यति हुँदाहुँदै पनि हामीले युलाई बारम्बार अनुरोध गरेका छौँ, एटलिस्ट हामी यी कामहरू गरेका छौँ, नेपाल आऊ। अहिले एभिएसन सिभिल एभिएसन अथोरिटीले पनि अनुरोध गरेको छ, नेपाल आऊ, एसेसमेन्ट गर। त्यसपछि पनि स्टिल यहाँ तपाईँको डिफिसियन्सीहरू छ,
अप्ठ्याराहरू छन्, हामीले अझै पनि सेफ्टी डेलिभरी गर्न सक्ने अवस्था छैन भन्ने तिमीलाई लाग्छ भने कन्टिन्यू गर। तर EU अहिलेसम्म तपाईँ अनसाइट एसेसमेन्ट गर्न आएको अवस्था छैन। हजुर, अब हामी फेरि एक्चुअली फर्केर डोमेस्टिक फ्लाइटको कुरामै आउँ। अनि हामीसँग समय पनि अब झन्डै सकिन लागेको छ। म यहाँसँग एकदम सर्ट एन्ड स्विट एन्सर मैले खोजेको। आम मान्छेलाई के लाग्छ भने जहिले पनि क्रास भएको बेलामा नेपालको यो विशेष गरेर डोमेस्टिकमा उड्ने प्लेनहरू पुरानो प्लेन लिएर आएको हुन्छ, मेन्टेनेन्स भएको हुँदैन भन्ने आरोप लाग्छ। त्यो होइन, किनभने तपाईँको नेपाली एयरलाइन्सको जहाजहरू हेर्नुभयो भने तपाईँ 40 वर्षको जहाजहरू छ। जहाजको प्रत्येक भित्रका पार्ट्सहरू हुन्छ नि, कुनै तपाईँको पुरै चेन्ज गर्नुपर्ने हुन्छ, कुनै त्यसलाई फेरि मेन्टेन गरेर चलाउन सकिने हुन्छ। र तपाईँको एभ्री इयर तपाईँको हामीले एयरवर्दिनेस सर्टिफाई इस्यु गर्छ सिभिल एभिएसन अथोरिटीले, सबै चेक जाँच गरेर। एयरलाइन्स आफैले पनि पिरियडिक मेन्टेनेन्सहरू उनको आफ्नो टेबल हुन्छ, त्यो स्वीकृत गरेर तिनीहरूले गरेको हुन्छ। त्यसले गर्दाखेरि जहाज पुरानो भएर क्रास भएको भन्ने कुरै होइन। तपाईँ उहाँले सुरुमै भन्नुभएको थियो, नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने जति पनि दुर्घटना भएको छ टेक्निकल भन्दा पनि ह्युमन फ्याक्टर कारणले गर्दा दुर्घटना भएको देखिएको छ। सञ्जीव सर, धेरै प्रश्नहरू अझै सोध्न बाँकी थियो, तर हाम्रो ठ्याक्क समाचार जाने बेला पनि भएको छ। यति छोटो समयमा आएर हाम्रा यति धेरै प्रश्नहरूको बारेमा यहाँले छलफल गरिदिनु भयो, हामीलाई जानकारी दिनुभयो। यहाँको समयको लागि धेरै धन्यवाद। यहाँलाई पनि मलाई आएर केही कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। र अब हाम्रो मेला भएको छ न्युज ब्रेकको न्युज लिएर आउँदै हुनुहुन्छ वर्षा। ग्यालेक्सी न्युज र यो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। हामीसँग अहिले हामीले न्युजहरू पनि हेऱ्यौँ भने क्यान र EPLको विवादको बारेमा र यो सुप्रिम कोर्टसम्म पुगेको कुराकानीको बारेमा हामीले समाचारमा यताउता पनि सुनेका पनि छौँ। तर यसै बारेमा अझ विस्तृत रूपमा कुराकानी गर्नको लागि हामीसँग हाम्रा अतिथि आइसक्नु भएको छ। हाम्रो अतिथि को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले एकछिनमा देख्नुहुन्छ। त्योभन्दा अगाडि उहाँको एउटा सानो इन्ट्रो भिडियो। सन् 1981 मा विराटनगरमा जन्मिएका आमिर अख्तर 2 दशकभन्दा अघिदेखि खेलाडी र खेल व्यवसायीका रूपमा क्रिकेटकै वरिपरि हुनुहुन्छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै नेपालको प्रतिनिधित्व गरेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी आमिरले पढाइको सिलसिलामा बेलायत बस्दा समेत व्यावसायिक रूपमा क्रिकेट खेल्नुभयो। तर विगत 1 दशकदेखि मैदानमा नदेखिएका आमिर अहिले नेपाली क्रिकेटको सम्वर्धन र प्रवर्धनमा व्यस्त हुनुहुन्छ। आफूले खेलेको खेलबाट व्यवसायीकरणको अभियान सुरु गरेका आमिरले नेपाली खेलकुदमा पहिलो पटक फ्रेन्चाइज भित्र्याउनु भयो। सन् 2014 मा नेपाल प्रिमियर लिगको रूपमा सुरु भएको फ्रेन्चाइज लिग आज एभरेस्ट प्रिमियर लिगको रूपमा परिचित छ। विभिन्न भूमिकामा क्रिकेट खेलप्रति जीवन समर्पण गरेका तिनै आमिर अख्तर आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यिनै आमिर अख्तर जो EPL का फाउन्डर पनि हुनुहुन्छ। आज उहाँ हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। स्वागत छ। गुड मर्निङ। अब यो अहिले जल्दो बल्दो कुरा यही नै हो स्पोर्ट्समा होइन, भइरहेको हाम्रो क्रिकेटमा यो क्यान र EPL को जुन विवाद छ, यो विवादलाई अलिकति स्पष्ट पारिदिनुहोस् न, के हो एक्ज्याक्टली? यो अनफर्चुनेट विवाद हो, यस्तो नहुनु पर्ने। अनि यसमा कुनै पनि हामीलाई चाहिँ मजा लागिरहेको छैन यो विवाद हुँदाखेरि चाहिँ। आई विश यो विवाद नभएर हामी एउटा कन्टिन्युटी प्रोग्राम भएको भए आज यो प्रोग्रामको मिनिङ नै डिफ्रेन्ट हुन्थ्यो। बट दुःख लाग्दो एउटा कुरा छ कि विवाद भएर प्रोग्राममा आउनुपर्छ, त्यसलाई क्लेरिफिकेसन दिनुपर्छ र यो त्यो विवाद चाहिँ कोर्टसम्म चाहिँ लग्नु पर्यो। क्रिकेट सङ्घ भनेको हामी सबै त्यसमै हुर्केको सङ्घ हो। हाम्रो खेल्दाखेरि पनि दे वर गार्जियन सङ्घ फर अस एन्ड बिकज अफ क्रिकेट हामीले यो सबै कुरा नाम या अलिकति पैसा पनि कमायो भने बिकज क्रिकेटले नै गर्दा हो। तर आज डिफ्रेन्स अफ ओपिनियनले गर्दा, मेबी त्यो कम्युनिकेसन ग्यापले गर्दा, मेबी थट प्रोसेसले गर्दा हामी चाहिँ अर्कै बाटोमा चाहिँ गयौँ। दुःख लाग्दो कुरा हो। बट वाट वी फिल EPLले जुन हिसाबमा हामीले धेरै एफर्टहरू लगायौँ नेपाल क्रिकेट सङ्घलाई चाहिँ कन्भिन्स गर्नको लागि कि EPLलाई चाहिँ स्याङ्सनिङको गरिदिनुहोस्, मान्यता दिइदिनुहोस् एज हामीले 4 वर्ष चलाएको छौँ सबै जोइन्ट एफर्टले। बट उहाँले चाहिँ स्ट्रेट अवे क्यान्सल गरिदिनु भयो लङ टर्ममा प्रोग्राम नदिनु भएको कारणले। एन्ड देन वी हेभ टु गो टु द सिस्टम, द लिगल सिस्टममा चाहिँ, एन्ड वी जस्ट होपिङ कि त्यहाँबाट केही रिजल्ट आउला भनेर।
फेरि पनि अलिकति क्लियर गर्नुपर्दाखेरि यो अहिले भएको भनेको अब हुन लागिरहेको T20मा चाहिँ EPL पार्टिसिपेट गर्न नपाउने, यसको सट्टा जस्तो यहाँले भन्नुभएको थियो कि अब क्यानले नै पनि पहिला एउटा स्याङ्सन गर्नुपर्थ्यो कि को इन्ट्रेस्टेड छ, तिमीहरू इन्ट्रेस्टेड छौ भने अगाडि आऊ भनेर, अनि त्यसमध्येबाट उहाँहरूले चुज गर्नुपर्ने थियो। त्यो नभइकन चाहिँ उहाँहरूले अरू कोही चुज गर्नुभयो। इज द्याट वाट इट इज? अलिकति क्लियर, जस्तै क्यानले के गर्यो र के कुराले गर्दाखेरि चाहिँ यो विवाद आयो अहिले? सो हामीले पनि मिडिया मार्फतबाट नै पहिला थाहा गर्दाखेरि चाहिँ विक ब्याक 10 days ब्याक मेबी द्याट क्यानले आफ्नो नेपाल T20 लिग लन्च गर्नुहुन्छ, विच इज भेरी गुड इन फ्याक्ट। आई मिन इभन आई कङ्ग्रेचुलेटेड क्यान त्यसको लागि चाहिँ ल हुन्छ, द्याट्स भेरी गुड। एन्ड दिस यो चाहिँ हुने कारण नै हुनेवाला नै थियो फ्युचरमा चाहिँ। हामी नेपाल T20 को विरुद्ध होइन, राइट। एन्ड इनफ्याक्ट हामीले क्यानलाई त्यति पनि भनेको छु कि तपाईँले टेक्निकल डिफिकल्टिज कहीँ यस्तो परेमा चाहिँ वी वुड लाइक टु सपोर्ट यु, वुड लाइक टु हेल्प यु, बिकज यु नो वी आर अ 4 edition ओल्ड लिग। सो कतिवटा कुरामा हामीलाई अलिकति धेरै ज्ञान हुन्छ कि भनेर। बट द होल डिसिजन जुन उहाँले गर्नुभएको छ द्याट्स भेरी अटोक्रेसी, you know, and they have given the T20 franchise or T20 format exclusively to an Indian company, right? Which हामीलाई चाहिँ एकदम त्यो दुःख लाग्यो त्यसले गर्दा, not because it's Indian company or something like that, but given to a foreign company, right, without considering नेपालको stakeholdersहरूलाई or without going through a public bidding जुन एउटा गभर्मेन्ट अफ नेपालको जुन प्रोसेस छ, यु नो, तपाईँले फरेन कम्पनीलाई दिँदाखेरि चाहिँ सर्टन प्रोसेसबाट जानुपर्छ, त्यो प्रोसेस नै एउटा भ्यालिड गरेको जस्तो लाग्छ हामीलाई। त्यसैले गर्दा चाहिँ हामीले त्यसको लागि प्रोटेस्ट गऱ्यौँ, क्यानसँग धेरै कुरा गऱ्यौँ, बट उहाँले चाहिँ सुन्नु भएन। के जस्तो लाग्छ कि हामीले जति पनि पढ्दाखेरि चाहिँ फरेन कम्पनीलाई कुनै अवार्ड दिँदाखेरि चाहिँ सर्टन प्रोसेसहरू हुनुपर्छ कि ड्यु डिलिजेन्स हुनुपर्छ। यदि नेपालबाटै कोही इच्छुक छ भने या कोही केपेबल छ भने पहिला उहाँलाई अपर्च्युनिटी दिनुपर्छ। सो वी बिलिभ द्याट यु नो वी आर इक्वली अ केपेबल कम्पनी or a league that should have been given a forefront, but त्यो नभएर मात्रै we had to go to the next level. Second, हामीले पनि लाग्छ कि maybe जुन बेलामा क्रिकेट सङ्घ सस्पेन्डेड थियो यो 4 वर्षमा, क्रिकेट सङ्घलाई गाह्रो थियो, and ICC had clearly said that डोमेस्टिकमा चाहिँ हामीले कुनै पनि इन्भेस्टमेन्ट गर्दैनौँ, डोमेस्टिक चाहिँ ICC को अफेयर होइन। सो त्यो बेला चाहिँ यो 6 जना फ्रेन्चाइजी जुन ठुलो उद्योगपतिहरू पनि छन्, उनीहरूले क्रिकेटको नेपाली क्रिकेटको मायाले र पोटेन्सियलले उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो। कोही पनि यहाँबाट क्रिकेटबाट पैसा कमाउने होइन, तर क्रिकेटको पोटेन्सियल नेपालमा धेरै पनि थियो कि त्यसले गर्दा उनीहरूले टफ टाइममा नेपाली क्रिकेटलाई जोगाउनु भयो, साथ दिनुभयो, कमर्सियलाइज गर्नुभयो, खेलाडीलाई धेरै सपोर्ट गर्नुभयो। र अब क्रिकेट सङ्घ जब सस्पेन्सनबाट निस्क्यो, अब हामीलाई चाहिँ कर्नर गरिदिएको छ जस्तो लाग्यो मलाई। अनि नेपाल बिङ इन अ भेरी एक्स्ट्राअर्डिनरी कन्ट्री क्रिकेटमा चाहिँ, बिकज यु नो वी वेन्ट थ्रु भेरी अप एन्ड डाउन, सस्पेन्सन, यु नो, कमिङ ब्याक टु नर्मल, T20 दिस द्याट गर्दाखेरि चाहिँ वी फेल्ट द्याट समवेयर हामीलाई पनि यस्तो स्पेस दिएर राख्नुपर्ने थियो कि जस्तो लाग्यो मलाई। त्यो क्यानले मान्यता, राष्ट्रिय मान्यता नदिएको अनि क्षेत्रीय स्तरको मान्यता दिएर त्यसरी गराउनलाई चाहिँ अब्जेक्सन नभएको भन्दाखेरि, र अब जम्मै टेक्निकलिटिज नबुझ्ने म जस्तो खालि एउटा स्पोर्ट्स लभर, क्रिकेटलाई जसले माया गर्छ हेर्नको लागि, त्यो मान्छेले यसलाई कसरी बुझ्ने? त्यो तपाईँहरूको जुन EPL, DPL, PPLमा जुन टिमहरू छन् तिनीहरूले क्यानले गर्न लागेको त्यो नेसनल T20मा पार्टिसिपेट गर्न नपाउने हो कि के हो? यो एक्ज्याक्ट कुरा चाहिँ के हो? सो त्यसको खाका अहिलेसम्म क्यानले हामीलाई चाहिँ पेश गरेको छैन। आई मिन फ्रेन्चाइज क्रिकेटलाई डोमेस्टिकमा कन्भर्ट गर्न, अफकोर्स कुनै पनि फ्रेन्चाइज क्रिकेट टेक्निकली डोमेस्टिक क्रिकेट नै हो, राइट? इभन इफ यु टक अबाउट IPL, लेट्स से, इट्स अ डोमेस्टिक क्रिकेट, इट्स नट इन्टरनेसनल क्रिकेट। होइन, यसलाई चाहिँ फ्रेन्चाइज क्रिकेट भन्छ कि। सो यु हेभ टु वर्क विथ द सिटिज, डिफ्रेन्ट इन्डस्ट्रिज, र त्यसको चाहिँ सर्टन टेक्निकलिटिजहरू हुन्छ टु पुट इन्टु अ ग्ल्यामर, टु मेक इट मोर कमर्सियल सेन्स। सो फरेन प्लेयर्स पनि त्यसमा एड हुन्छ, डिपेन्ड्स कुनै फ्रेन्चाइजमा। आई थिङ्क देयर आर कुनै फरेन लिग्समा दे हेभ गट 10 players, यु नो, इन अ टिम। IPLमा दे डु 4 players, EPLमा what we were doing is 3 players. So foreign players को इन्भल्भमेन्ट नभइकन चाहिँ it will never be the same, right?
एन्ड अगेन आइडियली यो चाहिँ सबै अरू सिटिजमा पनि जानु पर्यो जुन जुन फ्रेन्चाइजमा सिटीमा भनेको छ त्यसमा पनि जानु पर्यो तर नेपालको पूर्वाधार पुरा नभइकन वी क्यान नट गो सो सपोज हामीसँग टियु बाहेक कुनै अर्को ग्राउन्ड चाहिँ फुल फ्लेजमा चाहिँ छैन इन्टरनेसनल लेभलको छैन त्यो गर्दाखेरि हामी सीमित भएर काठमाडौँमै गर्थे यदि क्यानले ठिक छ देयर इज नो डिफरेन्स उहाँले चाहिँ ल युपिएललाई डोमेस्टिकमा राख्नु अफकोर्स इज अ डोमेस्टिक लिग एनी लिग इभन आइपिएल इज अ डोमेस्टिक लिग त्यो डोमेस्टिकभित्र नै पर्छ बट लाइक सर उनीहरूले कुनै खाका हामीले बनाइदिएको छैन यदि हुन्छ तपाईँ डोमेस्टिकमा काम गर्नुहोस् वी आर ह्याप्पी यु वान्ट टु लिमिट युर सेल्फ इन काठमाडौँ अराउन्ड काठमाडौँ मेबी 2 or 3 venues वी आर भेरी ह्याप्पी यो ओके फाइन तपाईँले चाहिँ 3-4वटा फरेन प्लेयर ल्याउन सक्नुहुन्छ हरेक टिममा वी आर फाइन वी आर ह्याप्पी बट वी आर फ्लेक्सिबल हामी पनि सुन्नु पर्यो नि त आमिरजी भर्खरै तपाईँले भन्नुभएको जस्तो 4 वर्ष जब क्यान सस्पेन्सनमा थियो यसरी हामीले प्लेयर्सहरूलाई सबैलाई मोटिभेट गऱ्यौँ इन्भेस्ट गऱ्यौँ कतिपयचोटि क्यानसँग आबद्ध भएर सल्लाह गरेर पनि अगाडि बढ्यौँ यो सबै कुरा हुँदै गर्दा इपिएलले अरू यो डिफ्रेन्ट सिटिजहरूसँग सबै खेलहरू गर्दाखेरि यति राम्रो गरिरहेको संस्थालाई अहिले क्यानले यसरी तपाईँले भनेको जस्तो थाहै नदिकन यसरी छुट्याउनु पर्ने रिजन के हुनसक्छ इभन हामीलाई पनि त्यो आश्चर्यको कुरा हो कि जब सम्बन्ध राम्रो छ र उहाँले पनि हाम्रो हरेक एफर्टको लागि उहाँले एप्रिसिएट नै गर्नुभएको छ इनफ्याक्ट लास्ट इयरको जुन इपिएल थियो 2021 को जस्ट बिन 7-8 months क्यानले नै त्यसलाई मान्यता दिनुभएको थियो राइट एन्ड हामीले सबै इभेन्ट रिपोर्टहरू लिएर क्यानले हरेक हिसाबमा हामीले सपोर्ट पनि गर्नुभएको थियो ग्राउन्ड एलोकेसनदेखि लिएर त्यो क्यामेराहरू आउँदाखेरि चाहिँ अल दोज प्रोसेस कस्टम्सको प्लेयर्सको रेमिटेन्सको कुराहरू थियो सो हरेक हिसाबमा हामीले सपोर्ट गर्छौँ र क्यानको सबै मान्छे पनि इपिएलमा आएर एप्रिसिएट पनि गर्नुभएको थियो अनि हामीलाई के लाग्यो भने यस अब हामीले पनि राम्रो काम गर्यो एन्ड रिमेम्बर सबभन्दा इम्पोर्टेन्ट प्रिमियर लिगमा के हुन्छ भने त्यो लिगलाई तपाईँले क्लिन राख्नुपर्छ राइट द्याट 2-3 क्राइटेरियाज द्याट मिन्स द्याट बेटिङ फिक्सिङको कुनै पनि पोटेन्सियल हाम्रोमा थिएन राइट कुनै पनि त्यस्तोमा आएन आइसिसीले पनि त्यसलाई चाहिँ हामीलाई क्लिन चिट दियो कि तपाईँको लिग चाहिँ सबभन्दा क्लिनेस्ट लिगमा पर्छ संसारमा एन्ड द्याट्स अ बिग च्यालेन्ज ट्रस्ट मी नोबडी टक्स अबाउट इट बट इट्स अ बिग च्यालेन्ज इफ लाइक आई सेड जस्ट बिकज आइपिएल ह्यापन्ड लास्ट नाइट इफ आइपिएलमा कुनै पनि एलिमेन्ट्स फिक्सिङ र बेटिङको त्यस्तो आइदियो भने आइपिएल विल नट बी द सेम द्याट्स वाइ वी गेट क्यारिड ओभर द आइपिएलको चामले गर्दा जस्ट टु लेट यु नो द्याट वी आर अल्सो EPL is the cleanest, one of the cleanest leagues in the world. I know that it's Nepal, so people don't talk about it. But to keep it clean is a Herculean task. You have to be very honest. I'm sure हामी सबैलाई चाहिँ आफ्नो when we are behind the doors, we know के हुन सक्छ, but we were very sure, we were very honest to keep it clean. And ICC has actually congratulated us many times that what, despite being Nepal where things are very open, तपाईले चाहिँ लिगलाई तपाईहरुले चाहिँ क्लीन राख्नु भएको छ that's a very good point and CAN understands it very well because every time ICC sends this email CAN is copied to that जब सबै कुरा हामीले राम्रो गरेको छौं अहिले त I was just telling in the other interview that EPL चाहिँ संसारको 5th biggest league मा परेको छ with last year's edition that means that we are the 5th league who has completed 4 successful editions नभए के हुन्छ भने धेरै लिग स्टार्ट हुन्छ एक वर्षमै स्टार्ट हुन्छ अनि बन्द हुन्छ एक वर्ष 2 वर्ष हुन्छ बन्द हुन्छ देयर आर ओन्ली 4 लिग्स 4 वटा लिग मात्रै छ कि जो कन्टिन्युअस बेसमा प्रोग्राम छ एउटा आइपिएल अफ कोर्स वी अन्डरस्ट्यान्ड द पाकिस्तान सुपर लिग द बिग ब्याश अस्ट्रेलियाको एन्ड द सिपिएल दिज आर 4 prominent leagues around the world whereas if you see Afghanistan Premier League happened 1 year 2016 because of betting fixing बन्द गर्नु पर्यो श्रीलङ्का प्रिमियर लिग स्टार्ट भयो 2012 मा again with betting fixing or non payment issues banda huncha same as Bangladesh Premier League happened with the same thing right with EPL and again because you Nepal ko cha bhane people are not talking about it that we have done 4 editions without any scandal without any non payment issues and that's a good point भर्खर त हाम्रो एउटा संसारमा अब चाहिँ नाम हुन थालिरहेको थियो सबै कुरामा हाम्रो भ्युअरशिप ग्लोबल भ्युअरशिपमा हामी हिट गरिरहेको थियौं अहिले आएर सडनली हामीलाई स्टप गर्दाखेरि चाहिँ वेयर डु वी गो भन्ने मात्रै कुरा छ हजुर एकछिन फेरि त्यो कुरा अलिकति क्लियर गरिदिनु क्षेत्रीय भनेर भनिएको छ नि जुन क्षेत्रीय संरचनामा
चाहिँ हामीले दिन्छौँ भने त्यो के डिफ्रेन्स के हुन्छ त्यो क्षेत्रीय स्तरको संरचनाको लागि अप्रुभल दिनु र राष्ट्रिय स्तरको भनेर दिनुले क्यान्डिडेट त्यसले खास भिन्नता चाहिँ के हो? हामीलाई त्यो खाका आएको भए त देन वी क्यान त्यसमा अलिकति हामीले खुलासा गर्न सक्छौँ त्यो भने तपाईँहरू पनि क्लियर थाहा छैन त्यस्तो हामीले कुनै पनि अफिसियल कम्युनिकेसन चाहिँ आएको छैन। यदि हामी करेन्ट मोडालिटीमा हामी जुन अपरेट गरिरहेछौँ त्यसलाई नै क्षेत्रीय छ तर तपाईँ करेन्ट मोडालिटीमा काम गर्नुहोस् भने हामीलाई वी हेभ नो प्रब्लम्स। That means there are 2-3 things. One, that national players should be allowed, foreign players should be allowed, and we can decide the venues. The problem is bhayena. But it should come. Nothing has been अझै हामीलाई सोध्नुपर्ने धेरै प्रश्नहरू छन् तर अहिलेलाई पनि एउटा छोटो ब्रेक लिउँ। ब्रेकपछि पुनः हामी हाम्रा अतिथिका साथ यहाँ सामु उपस्थित हुने नै छौँ। अहिलेलाई एउटा छोटो ब्रेक। छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र हामी अहिले एभरेस्ट प्रिमियर लिगका फाउन्डर आमिर अख्तरसँग कुराकानीको क्रममा छौँ। र मलाई सोध्न मन लागेको कुरा कम्पेरिटिभली हुन त राणा कालदेखि नै यहाँ क्रिकेट भित्रिएको थियो भनेर भनिन्छ तर कम्पेरिटिभली पनि एकदम कान्छो खेल भइकन पनि अन्तर्राष्ट्रिय एरिनामा पनि एकदम राम्रो गरिरहेको हाम्रो क्रिकेट टोली सरसर्ती हेर्दाखेरि अब गभर्मेन्टले मान्य मूल्य त दिएको अब क्यानले गरेको कुराहरू हामीलाई सबै कुरा ठिक भने जस्तो हामीलाई लाग्छ पनि। यसो हेर्दाखेरि फेरि धेरैजनाले चाहिँ अब प्राइभेट इन्भेस्ट गर्नु भएकोहरूले चाहिँ प्लेयरहरूलाई भन्दा भनौँ न अब आफ्नो इन्भेस्टमेन्ट उठाउनतिर बढी ध्यान जान्छ सरसर्तीको कुरा भन्ने कुरा पनि छ। यो अनि क्यानकै पनि कुराहरू हेर्दाखेरि धेरै जसो अब कहिले सस्पेन्सन भन्यो कहिले को चेन्ज भयो भन्यो कहिले प्लेयर्सहरूसँगै कुरा मिलेन भने यति धेरै किचलो यति धेरै राजनीतिक अनि यसमा यो अलिकति क्लिन हिसाबमा अगाडि बढेर प्लेयरहरूको कन्ट्रीको राम्रोको लागि अगाडि बढ्न सक्दैन यो क्रिकेटको सङ्घ? यस तपाईँले कुरा ठिक उठाउनु भएको छ अनि हामी सबै जो चाहिँ खेलेर खेलमा लागिसकेका छौँ एज एन्टरप्रेन्योर्स हामीलाई पनि लाग्छ कि माथिको जबसम्म ट्रान्सफर्मेसन हुँदैन मेजर चेन्जेस हुँदैन क्रिकेट अब हामी एउटा अहिले पिकमा छौँ बट अहिले ऱ्याङ्किङ हाम्रो T20मा जस्ट आई थिङ्क 2 days ब्याक 13th ऱ्याङ्किङ छ ग्लोबली राइट। इट्स अ म्याटर अफ प्राइड आई मिन एन्ड यु हेभ टु अन्डरस्ट्यान्ड द्याट 13मा चाहिँ 10वटा चाहिँ टेस्ट कन्ट्री गयो आई मिन द्याट मिन्स इन्डिया अस्ट्रेलिया साउथ अफ्रिका दिज कन्ट्रिज. And after that, probably we are third biggest in the world actually, right? Non-test playing countries जुन भन्छ त्यसमा चाहिँ हामी नम्बर 1 छ T20मा भनेको पोटेन्शियल चाहिँ धेरै छ राइट. एन्ड अफकोर्स रिजन के छ भने वी आर अराउन्ड द सब कन्टिनेन्ट पेरिफेरीमा हामी छौँ इन्डियाको पाकिस्तानको श्रीलङ्का एन्ड बङ्गलादेश र कल्चर नै त्यस्तो भएको छ. एन्ड अफकोर्स क्रिकेट इज अ भेरी भेरी ट्यालेन्टेड. सो जब यति राम्रो सम्भावना छ now to come from 13th to come into single digit which is 9th or 8th, now that's where the difficulty is, right? And the next mission should be that हामीले चाहिँ टेस्ट नेसन चाहिँ खेल्नु पर्यो टेस्ट कन्ट्री चाहिँ हुनु पर्यो भनेर. बट माथिको I mean it's been a roller coaster thing the leadershipको पार्टमा. यदि मैले आफ्नो हिसाबमा कुरा गर्दाखेरि चाहिँ when we were playing under 19 that was 20 years back, we had Jayakumar Narsha, who was the president, very, very visionary president, from the royal family. In fact, because of him, हामीले चाहिँ यो TU ground पनि पायौँ. TU ground चाहिँ त्यो बेला ZTV सँग इन्भेस्टमेन्ट गरेको थियो. So ZTV had invested on, so that whatever you see TU ground चाहिँ त्यो चाहिँ Z Telefilms Limited, private limited को इन्भेस्टमेन्ट हो, joint venture with CAN. And also the Mulpani that belonged to the royal property, Prince Dipendrako property थियो, former crown prince को. And because our president was also from the royal family, he convinced the prince to give for the cricket thing. So that's how the Mulpani 302 Ropani, it was from the royal thing. So and he played his part, CAN affiliation ICC मा 1996 मा उहाँले गराउनु भयो. हामीले सुन्दाखेरि चाहिँ त्यो बेला क्यानसँग पैसा हुँदैन थियो, उहाँले आफ्नै पैसा लगाएर एफिलिएसन गराउने यो गर्ने काम चाहिँ भएको थियो कि. एन्ड देन दे ह्याड सुपर प्लान्स. आई रिमेम्बर वेन आई वाज स्टडिङ युकेमा चाहिँ अराउन्ड 2004-05 को कुरा हो. त्यो बेला हाम्रो प्रेसिडेन्ट एन्ड द जेनरल सेक्रेटरी आइसिसी को चेयरम्यान नै आउनुभएको थियो. अनि त्यो बेला चाहिँ कुरा गर्नुभएको थियो नेपालमा चाहिँ मूलपानीमा जब ठ्याक्क त्यसमा केही काम भएको थिएन 302 रोप्नीमा चाहिँ दे वान्टेड टु मेक दिस अ वर्ल्ड क्रिकेट एकाडेमी.
द्याट मिन्स द्याट संसारको आइसिसीको आफ्नो एकाडेमी चाहिँ यहाँ हुने किन यहाँको क्लाइमेटले अनि हाई अल्टिट्युडले गर्दा लट अफ क्रिकेटर्स वुड बी कमिङ एन्ड ट्रेनिङ हियर वातावरण यहाँ राम्रो छ So those were very visionary plans and those leaders were actually working for it because one that they came from a proper cricketing background, they were cricketers and they were self-sufficient. उहाँले चाहिँ मेन क्रिकेटको लागि चाहिँ काम गर्नुभएको थियो कि क्रिकेटबाट मैले के लिने भन्ने चाहिँ उहाँको थिएन त्यसपछि बट अफ कोर्स एउटा त्यो बेला चाहिँ भनौँ न 20 years ब्याक इलेक्सनको प्रोसेसहरू थिएन रोयल फ्यामिलीको आफ्नो एउटा हिसाब किताब थियो एसोसिएसन्समा आउनको लागि बट आई मस्ट से द्याट उहाँले चाहिँ स्वार्थ बिना काम चाहिँ गर्नुभएको थियो राइट र क्रिकेटलाई धेरै योगदान गर्नुभयो नोबडी टक्स अबाउट इट वन्स अगेन वाट Mr. Shah and what even Mr. Pandey, he did a lot of things he did for cricket actually. नयाँ लिडरशिपमा प्रब्लम के छ भने त्यो फ्यामिली ब्याकग्राउन्ड नै उहाँहरूको आएन राइट उहाँहरूको त्यो रिच नै भएन त्यो एउटा राम्रो कम्पनीसँग या प्राइभेट कम्पनीसँग गएर चाहिँ डिल गर्ने कसरी चाहिँ एउटा क्रिकेटमा योगदान गर्ने चाहिँ भएन पोलिटिकल क्लाउडबाट आउनु भएको सो क्रिकेट नबुझेको मान्छेहरू फेरि हैन यस आई मिन क्रिकेट नबुझेको र क्रिकेट नखेलेको मेनली त्यो नखेलेमा के हुन्छ भने जब तपाईँ खेल्नुहुन्छ भने स्पोर्ट्ससँग कसरी माया हुन्छ राइट त्यसपछि तपाईँलाई बुझ्नुपर्छ बुझ्नु हुँदा भने त्यसको टेक्निकलिटिज कसरी हुन्छ सबभन्दा स्पोर्ट्सले जुन सिकाउँछ इट्स अबाउट पेट्रियोटिजम इट इज द बेस्ट थिङ राइट व्हेन यु लभ योर स्पोर्ट्स यु लभ योर कन्ट्री व्हेन यु लभ योर कन्ट्री स्टार्ट यु वान्ट टु डु समथिङ फर योर कन्ट्री त्यो चाहिँ अहिले करेन्ट लिडरसिपमा चाहिँ त्यो हामीले चाहिँ पाइरहेको छैन जुन कल्चर छ क्रिकेटिङ सेन्टिमेन्ट्सको अहिले त एभ्री स्पोर्ट्स एसोसिएसन नट ओन्ली क्रिकेट दे वान्ट टाई ह्यान्ड्स जोइन ह्यान्ड्स विथ प्राइभेट सेक्टर्स एन्ड स्पेसली द लोकल प्राइभेट सेक्टर्स इपिएलले चाहिँ त्यो प्लेटफर्म चाहिँ बनाइदिएको हो नि त सबै नेपालको ठुलो उद्योगपतिहरूलाई ल्याएर एउटा प्लेटफर्ममा ल्याइदिएको त्यसपछि द बिगेस्ट ब्रान्ड्स the biggest sponsors started joining hands with us. We were going on the global platform. This is the ideal platform. जन हामीलाई त इन्करेज गर्नुपर्ने थियो नि त तपाईहरु जानुस् अगाडि बढ्नुस् भनेर हामी यहाँ क्यान छौं तपाईलाई केही यस्तो प्रब्लम भयो भने we are your guardian right we'll there to help support you or we'll there to affiliate with you more and more and more but all of a sudden they stripped us all of us and that's where the whole question mark comes about the leadership कतिको लिडरशिप जुन छ तपाईले जुन कुरा निकाल्नु भएको थियो कतिको भिजनरी छ या कतिको ओपन माइन्डेड छ कतिको सपोर्टिभ छ भन्ने चाहिँ कुरा चाहिँ आइरहेछ तपाईको कुराबाट मैले अहिले बुझ्दाखेरि 20 वर्ष अगाडि अझ 15-20 वर्ष अगाडि क्यानको जुन भिजन थियो क्यानले जसरी काम गर्न खोजिरहेको थियो त्यो अहिले त्यो भन्दा पनि कम भएर गयो झन् बिग्रिँदै गयो र अरू पनि क्षेत्रमा हामीले देख्छौँ अलिकति लुक्रेटिभ केही चिज हुन साथै त्यसमा चाहिँ आजकल राजनीतिक हस्तक्षेप बढी हुन थाल्छ पोलिटिकल अपोइन्टमेन्टहरू बढी हुन थाल्छ भनेपछि क्यानले बाटो बिराएको हराएको त नभन्नु बिराएको चाहिँ यही कारणले हो त यस तर अन द कन्ट्रेरी आई वुड से अन द पोजिटिभ साइड 15 वर्ष अगाडि सरकारको ध्यानकर्षण थिएन अहिले सरकारको ध्यानकर्षण भएको छ इनफ्याक्ट लास्ट इभिनिङको बजेट सुन्दाखेरि चाहिँ क्रिकेटलाई सबभन्दा प्रायोरिटीमा राखेको स्पोर्ट्समा चाहिँ फ्लड लाइट पनि दिने त्यसपछि 3टा रङ्गशालालाई उहाँले चाहिँ निर्माण गर्ने कम्प्लिट गर्ने त्यो गर्दाखेरि चाहिँ इट्स अ भेरी गुड मुभ आई मिन बट 15 वर्ष अगाडि I mean, Sarkar was never, giving any priority to cricket like saying. So I think current leadership यदि राम्रो भइदियो भने and जुन सरकारको जुन अहिले प्रायोरिटी हिसाबमा योजना जुन आएको छ सपोर्ट गर्ने यदि हामीले त्यसलाई क्लब गर्न सक्यो भने and along with the private investors, man, I can tell you that we could be one of the best countries for cricket in the world. अब यहाँ EPL को फाउन्डर हैन अब यसरी जसले यत्रो वर्षसम्म 4 वर्षसम्म आफ्नो टिमलाई प्लेयर्सलाई इन्भेस्ट गरेर आजको दिनसम्म यहाँसम्म लिएर आउनु भयो उहाँहरुको त प्रश्न पक्कै पनि होला व्हाट ह्यापन्स टु आवर इन्भेस्टमेन्ट भन्ने पनि छ एउटा कुरा त्यसको एन्सर कसरी गर्ने प्लेयर्सहरुको फ्युचर अब उहाँहरुलाई यसरी अब राम्रो प्लेयर्स भयो भने EPL का प्लेयर्सहरुले पनि क्यान ले गर्न लागिरहेको अब यो T20 मा खेल्न पाउनुहुन्छ कि पाउनु हुँदैन यी सबै क्वेशनको एन्सर कसले दिन्छ अब द्याट्स व्हाट हामीले चाहिँ क्यानसँग यही क्वेशनहरु सोधिरहेछौं पहिला कुरा के छ भने जुन EPL को जुन क्लब ओनर्सहरु छन् टिम ओनर्सहरु छन् उहाँले चाहिँ आफ्नो इन्भेस्टमेन्ट भन्दाखेरि उहाँले आफ्नो प्रोमिनेन्सीको कुरा गर्दै हुनुहुन्छ कि हामीले के कुरा बुझ्नु पर्छ भने बिकज दे आर सो बिग इन्डस्ट्रियलिस्ट
दे आर नट ट्राइङ टु टेक मनी फ्रम क्रिकेट। आई मिन उनीहरूको आरओआई चाहिँ हामीले चाहिँ यो यहाँबाट कमाउनुपर्छ भन्ने छैन। उहाँले सपोर्टिभ इन्टेन्सनबाट आउनुभएको हो, नेपाल क्रिकेटको पोटेन्सियल देखेर आउनुभएको छ। तर आज इट्स अ म्याटर अफ रेस्पेक्ट, इट्स अ म्याटर अफ देयर ओन dignity that they have invested into cricket. They want there to continue, not to be thrown out, right? So nobody is worried about कि हाम्रो इन्भेस्टमेन्ट को पैसा खोइ हाम्रो के हुन्छ and all those things. But यदि हामी त्यति योगदान गरेको छ भने they feel very proud about the whole association, right? That they are part of Nepal को एउटा building process मा चाहिँ हामी छौं भनेर चाहिँ. So that's the main worry. अनि अहिले आएर क्रिकेट संघले पनि हामी यही सोच्छौं कि where do we go now? I mean regarding the players, it's much better for a non-test playing country like Nepal. On an average, we have to play around 30 T20 matches domestic matching, whereas we are not playing that much of matches. If you want to go to the single digit को ranking matching, but त्यो भइरहेको छैन. The more cricket happens, much better it is for the players को growth को लागि, players को remuneration को लागि, infrastructure को लागि. त्यसले गर्दा चाहिँ I think CAN should be very open-minded in welcoming all bodies to make a joint effort to take Nepali cricket to the next level. अनि जुन विदेशी प्लेयरहरू लिएर आउने कुरामा नि हाउ डिफिकल्ट इट इज, हाउ एक्सपेन्सिभ इट इज, किनभने एकदमै नाम चलेका खेलाडीहरू ल्याउनु भएको थियो होइन, त्यो त्यसको पछाडि कति हार्डवर्क छ, त्यो कति पापड बेर्नुपर्छ त्यसको लागि? सी नेपाल क्रिकेटको आकर्षण र नेपाल एज अ कन्ट्रीको आकर्षण धेरै राम्रो छ कि. सो कतिवटा विदेशी प्लेयर्सहरूको विश लिस्टमा हुन्छ कि म नेपाल जाने भनेर, र नेपाल जाने क्रिकेट पनि खेल्ने भन्दाखेरि चाहिँ जस्ट आइसिङ अन द केक उनीहरूलाई चाहिँ. सो त्यो मोटिभले गर्दा चाहिँ हामीले जब अप्रोच गर्थ्यौँ उहाँले चाहिँ जहिले पनि चाहिँ एउटा राम्रो पोजिटिभ रिप्लाई नै गर्नुहुन्थ्यो. रेन्युमरेसन इज भेरी सब्जेक्टिभ, यु नो, सम प्लेयर्स उनीहरूलाई पैसासँग मात्रै मतलब हुन्छ, बट most of the players say they look at the whole cricket holiday package. That Nepal पहिला त नेपाल क्रिकेटलाई माया गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले त्यसमा जान्छ. धेरै सो प्लेयर्सहरूलाई नेपाल सुन्न बित्तिकै यु नो दे फिल भेरी एक्जोटिक फिलिङ आउँछ नि त. वान गो टु एभरेस्ट, वान सी द माउन्टेन फ्लाइट, वान डु सम ट्रेकिङ. सो त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अप्रोच गर्दाखेरि कहिले पनि हामीले डिसअपोइन्टमेन्ट जस्तो चाहिँ हुँदैन. एन्ड इफ टिम ओनर्सहरूको बजेट मिल्छ भने दे ब्रिङ आफ्नो अनुकूल हिसाबमा प्रोफाइल बनाउनको लागि पनि ल्याउनुहुन्छ. आमिरजी, नेपाली क्रिकेट टोलीको पोटेन्सियल छ भन्ने कुरा सबैले नै देखेको कुराहरू हो. हामी सर्वसाधारण क्रिकेट हेर्ने क्रिकेट लभर्सहरूदेखि लिएर अब यहाँहरू र अहिले त गभर्मेन्टले नै पनि देखेर नै यसरी बजेटमा यति कुराहरू स्याङ्सन पनि गरेको छ. तर यहाँले भन्नुभएको जस्तो एउटा मोटिभ, अब चाहिँ हामी टेस्ट कन्ट्री बन्छौँ, खेल राम्रो बनाउँछौँ, प्लेयर्सलाई अगाडि बढाउँछौँ भन्ने खालको मोटिभमा फोकस त्यतातिर हुनुपर्नेमा फोकस अहिले अर्कैतिर छ. के गर्ने, कसलाई भित्र्याउने, कसलाई राख्ने, कसलाई नराख्ने. अनि अहिले तपाईँले सरसर्ती हेर्दाखेरि हामीहरूको क्रिकेट सङ्घको, नेपाली प्लेयर्सको, क्रिकेट टोलीको मेन बाधक चाहिँ के हो जस्तो लाग्छ? जो बाधक हो त्यही अपर्च्युनिटी पनि हो. It's all about the leadership, right? तपाईँको leadership, I mean, forget about cricket को, but if I just go back, हाम्रो country कै, you know, if we have good leadership, नेपाल आफै एउटा country मा धेरै potential छ नि त. क्रिकेट बाहेक पनि मैले कुरा गर्दैछु र यो सबै जनाले यसमा स्वीकार नै गरेछ. इभन लिडरशिपले पनि स्वीकार गरेछ कि नेपाल चाहिँ sometimes people have even said that it could be next to Switzerland, you know, and we have been hearing about this, right? But it's all about, you know, एउटा राम्रो लिडर माथि आइदियो भने या तपाईकै डिपार्टमेन्टको राम्रो लिडर आइदियो भने थिङ्स क्यान चेन्ज, यु नो. इट्स नट कि हामीले जहिले पनि एउटा चाहिँ त्यही माइन्डसेटमा बसिराख्नुपर्छ भन्ने चाहिँ पनि जरुरी छैन. एन्ड वी हेभ विटनेस लट अफ रिसेन्ट चेन्जेस हाम्रै कन्ट्रीमा, यु नो, लिडरसिपको कुरा गर्दाखेरि. सो एन्ड इट्स रिक्वायर्ड एक्चुली. नाउ I'll come back to CAN. क्रिकेटमै आयो भने लिडरसिप राम्रो भइदियो भने यो सबैले राम्रो गर्छ कि. अहिले त धेरै च्यालेन्जेसहरू तल छ, बट इभन दे हेभ द अपर्च्युनिटिज टु मेक चेन्जेस, राइट? बिकज यही च्यालेन्जले तपाईँलाई अपर्च्युनिटी दिन्छ एन्ड यु बिकम, यु नो, द बिगेस्ट सर्भेन्ट द्याट कन्ट्री क्यान प्रड्युस.
इन्फ्रास्ट्रक्चरको धेरै कमी छ हाम्रो क्रिकेटमा चाहिँ TU इज नट अ स्टेडियम, इट्स अ क्रिकेट ग्राउन्ड। जुन शेपमा जी टेलिफिल्म्सले बनाइदिएको थियो त्योभन्दा वर्स कन्डिसनमा अहिले छ, because we understand, you know, that the technical, those factors, grass ko, pitches ko, it has not been changed. Z Telefilms, those days, 20 years back, they invested a lot of money, they brought the expertise, they brought the best people and made sure that this was supposed to be the next Sharjah cricket ground. I mean, that was the whole motive, you know, that they wanted to replace Sharjah from Sharjah to Kathmandu, all the neutral matches. न्युट्रल ग्राउन्डको लागि त नेपाललाई एकदमै राम्रोसँग डेभलप गर्न सकिन्थ्यो हैन, त्यो एकदमै साधारण मान्छेले पनि बुझ्ने कुरा हो, बट स्टिल नथिङ इज ह्यापनिङ। क्रिकेटले कति आज हामी जस्ट एज अ लेम्यान व्हेन यु थिंक अफ शारजा यु डोन्ट थिंक एनीथिङ एल्स एक्सेप्ट क्रिकेट स्टिल टुडे, राइट? बिकज शारजाले जुन गर्नुभएको थियो उहाँले चाहिँ यसलाई न्युट्रल भेन्यू बनाउने, बट फर सम फ्याक्टर बिकज अफ अगेन बेटिङ फिक्सिङ द इन्डियन बोर्ड सेड नो नो वी डोन्ट वान्ट टु प्ले इन शारजा। सो काठमाडौँ चाहिँ डिप्लोमेटिक हब हो। वी नो द्याट हाम्रो रिलेसन इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश or any other country is very, very good. Cricket is a growing sport. We have the best weather in the world probably sports ko लागि त। I mean, this is a weather that you can play काठमाडौँमा है around 9 months of sports, you know, in this country. अनि प्लस proximity जुन छ हाम्रो, टाइम डिफरेन्स जुन छ, you know, all this छिमेकी मुलुकहरुसँग त एकदमै फ्रेन्डली छ नि त, इन्भेस्टमेन्ट फ्रेन्डली कन्ट्री हुन सक्छ। क्रिकेटले या स्पोर्ट्सले चाहिँ त्यो हिसाबको हामीलाई चाहिँ नाम चिनाउन सक्थ्यो, बट वी हेभ बिन फेलिङ अगेन एन्ड अगेन। बट मुभिङ फरवर्ड यदि माथिबाट भिजनरी लिडरसिप आइदियो भने all these things could be incorporated. यो इपिएलहरु जुन भइरहेको छ फ्रेन्चाइज क्रिकेटहरु क्यानको मान्यता बिना हुन सक्छ कि सक्दैन, भयो भने कसरी हुन्छ? सर्टमा हुँदैन, हुँदैन। क्यानको मान्यता चाहिन्छ। वी आर अ भेरी रेस्पोन्सिबल अर्गनाइजेसन, वी डोन्ट वान्ट टु प्ले विदाउट एनी मान्यता। सो तपाईँको मार्फतबाट यो पनि भन्न चाहन्छु, प्लिज यसो मान्यताको लागि जे हुनसक्छ गराइदिनुहोस्। अनि हामी फ्लेक्सिबल पनि छौँ आफ्नो कुराहरूमा, राइट? वी आर नट सम रिबेल अर्गनाइजेसन, वी आर भेरी मच पार्ट अफ नेपाल क्रिकेट। यदि कुराले, नेगोसिएसनले या केहीले गर्दा इफ थिङ्स could be club, we are very open minded. थ्याङ्क यू अमिरजी, एकदम हामीसँग एकदमै समय कम छ। अब एउटा मात्र इस्यु हामीले एड्रेस गर्न बाँकी छ, गड फरबिडन सर्वोच्चको फैसला तपाईँहरूको विपरीतमा आयो भने व्हाट नेक्स्ट, के हुन्छ? See, again, it's very unfair to say it's sub judice to court. And whatever court says, we all have to follow. So, hoping for the best. On that note, we wish EPL, नेपाली क्रिकेट सबैलाई all the best भन्दै फेरि पनि यति छोटो समयमा यहाँ आइदिनु भयो, यति धेरै कुराहरू राख्ने बुझ्ने मौका पायो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हामी एउटा सानो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि हामी उपस्थित हुनेछौँ। अतिथिसँगको कुराकानी र छोटो ब्रेकपछि पुनः स्वागत छ। आज सोमबारको बिहानीमा ब्रजेश र म छौँ यहाँहरूलाई, र हाम्रो हिस्ट्रीको कुराकानी गर्ने बेला भइसकेको छ। हिस्ट्रीको कुराकानी गर्दाखेरि महिला अधिकारको कुरा छ, सो म कुरा गरिहालौँ है त। प्लिज। आजकै दिन 2063 सालमा महिला अधिकारलाई संवैधानिक रूपमा स्थापना गर्ने आधार तयार भएको थियो। त्यसपछिदेखि विभिन्न कुराहरूमा महिलाहरूको पार्टिसिपेसनदेखि लिएर हरेक चिजमा महिलाहरूलाई संवैधानिक रूपमा यसरी इन्भल्भ गराउन थालियो। सो आजको दिन नेपालको इतिहास सम्झिनु पर्दाखेरि हामी सबैको लागि महत्त्वपूर्ण दिन चाहिँ पक्कै पनि हो। एकदमै हो। र त्यसमा त्यो प्रस्तावमा समावेश भएका विषयहरू चाहिँ आमाको नामबाट नागरिकता, समानुपातिक सहभागिता, राज्यको प्रत्येक तहमा महिलाको सहभागिता, विभेदकारी कानुनको खारेजी र महिला हिंसाको अन्त्य, यी प्रमुख मुद्दाहरू त्यसमा समाहित भएका थिए। र अब आमाको नामबाट नागरिकता अझै पनि लिन चाहिँ गाह्रो छ भनेर हैन, त्यो पक्कै पनि कस्तो भएको छ भने कतिपय कुराहरू कानुनी संवैधानिक रूपमा महिलालाई वर्ल्ड वाइडकै हेर्ने हो भने नेपालको कानुनले महिलालाई एकदमै धेरै सहज बनाएको अथवा नियम कानुनमा त्यो छ, तर भए तापनि प्र्याक्टिकलिटीमा यहाँले भन्नुभएको जस्तै नागरिकता पाउने त्यति सहज भने छैन आजको दिनसम्ममा। भने फेरि महिलाहरूको इन्भल्भमेन्टको कुरा गर्नु पर्दाखेरि अहिले ठ्याक्क यो अहिले भर्खर भएको मलाई निर्वाचनको कुरा पनि गर्न मन लाग्यो। अहिलेको यो हाम्रो स्थानीय निर्वाचनमा 14,500 महिला उम्मेदवारहरू विजयी भएका थिए भने कुल विजय हुनेको सङ्ख्या हामीले पर्सेन्टेजमै हेर्नु पर्दाखेरि
41% भन्दा पनि बढी रहेछ। यो एकदम राम्रो कुरा हो। एकदमै सकारात्मक कुरा हो यो। यसले एउटा सही दिशातिर गइरहेको छ महिला सहभागिताको कुरा भन्ने देखाउँछ। र अब आज हिस्ट्रीकै अर्को कुरा गर्दाखेरि फर्स्ट इन्डियानापोलिस 500 जसलाई चाहिँ इन्डी 500 मात्र पनि भनिन्छ, त्यो अटोमोबाइल रेस, त्यसको चाहिँ सुरुवात 1911 मा 1911 धेरै अगाडि भएको रहेछ। यसको सबभन्दा मलाई रमाइलो लागेको कुरा चाहिँ के भन्दाखेरि त्यो एउटा ट्रेडिसन रहेछ कि त्यो जितेपछि विनरले चाहिँ होइन वाइ डोन्ट यु से दैट के गर्नुपर्ने भनेर त्यो लास्टमा चाहिँ के भन्छ यो पाइन्ट भन्छ नि। अब अरू बेलामा जित्यो भने मान्छेहरूले युजली अलिकति अल्कोहोलिक बेभरेजेस खाएर मनाउँछन् भने स्याम्पेन फोड्छन् होइन, त्यस्तो गर्छन् भने यो इन्डी रेस जितिसकेपछि चाहिँ 1 पाइन्ट दूध खाएर चाहिँ यो रेसलाई अन्त्य गर्ने चलन पनि छ। यहाँले भन्नुभएको जस्तो 1911 मा सुरु भएको यो रेस हो र त्यो मोटर रेस, मोटर र्याली एकदमै पपुलर रेस पनि हो भने अहिले यो हिस्ट्रीमै त्यतिखेरदेखि सुरु भएर आजसम्मको हिस्ट्रीमा यो जम्मा 2 चोटि मात्रै भएन। त्यो एरा भनेको 1917 देखि 1918 को एरा र 1942 देखि 1945 को एरा। त्यो भनेको चाहिँ दुवैचोटि जब अमेरिका विश्वयुद्धमा आफू इन्भल्भ भएको थियो त्यतिखेर मात्रै भएन यो, नत्र यो लोकल इन्डी रेस चाहिँ एकदमै प्रचलित रेस पनि। अनि यसको अर्को रमाइलो लागेको कुरा चाहिँ मलाई त्यो 1 ल्याप भनिन्छ नि, त्यो ल्याप त्यो 2.5 माइल्सको हुन्छ अरे कि 1 ल्याप। त्यो एउटा त्यो सर्कल भनौँ न हैन, इट्स प्रिटी बिग हैन, प्रिटी ठुलै हुनु पर्यो। भनेपछि त कतिचोटि कुद्नु पर्यो त त्यो 500 इन्डी 5 भनेपछि 500 माइल अटोमोबाइल रेस भनेर भनेपछि त 2.5 भनेपछि अब हिसाबै गर्नु पर्यो। 250 चोटि सर्कल गर्नु पर्यो। 250 500 चोटि गर्नु पर्यो होला नि हैन। 250 टाइम्स 2 भनेको 500 हिसाब पछि गरौँ होला। 250 भन्दा पनि कम गर्नु पर्यो हैन। 2.5 माइलको एक सर्कल हुन्छ भने म्याथमेटिक्सको टिचर को हो? म त म्याथमेटिक्समा त खत्तमै मान्छे हो, तर पनि जस लगभग 200 चोटि घुम्नु पर्यो हैन। हिसाब फेरि एक्ज्याक्टली भोलि बनाउला, त्यति गाह्रो हिसाब पनि होइन। 500 डिभाइड बाइ 2.5 हो, यहाँहरूले गर्नु होला त्यो कुरा चाहिँ। यो ठ्याक्क अब इन्डी के भन्ने त्यसलाई मोटर कार रेसको कुराकानी भयो। यसको अर्को एउटा रोचक भनेको पहिला आफू सानो हुँदाखेरि हेर्दाखेरि पनि यति छिटो त्यो टायर चेन्ज गर्छन् नि, त्यो पार्ट चाहिँ मलाई सबैभन्दा रमाइलो लाग्थ्यो कि है। त्यो एकदमै त्यसको लागि एक्सपर्टहरू होइन, अब त्यो किनभने त्यो स्पिडमा कुद्दाखेरि त अब त्यसको त्यो नटहरू लुज हुनसक्छ, टायर बर्न हुनसक्छ। हेर्दा है कति मजाले फाटफुट चेन्ज गरे फेरि गएर भ्याइसक्या हुन्छ। त्यो कुनै जमानामा एकदमै एक्साइटिङ लाग्थ्यो त्यो चिजहरू। अब यो मोटर रेस पछि हामीहरूको अहिले एकदमै जल्दो बल्दो विषय भनेको आइपिएल हो। अघि भर्खरै अफेयरमा पनि धेरै कुराकानी, मैले भनेको टिमले नजित्ने त कुरै छैन सरिता भनेर गफ हानिरहेको सुनेकी थिएँ। के भयो यसको रिजल्ट? अभियसली गुजरात, मैले भनेको थिएँ गुजरातले योपालि आइपिएल जित्छ भन्ने मलाई लागेको कारण चाहिँ एकदमै कन्सिस्टेन्ट पर्फर्मेन्स थियो उनीहरूको र हिजो पनि त्यही भयो। एकदमै लो स्कोरिङ फाइनल भयो। फाइनल चाहिँ जम्मा राजस्थान रोयल्सलाई 130 रनमा गुजरातले समेटेको थियो, अल आउट गरिदिएको थियो। अल आउट होइन, 9 विकेट झरेको थियो, 20 ओभर सकियो। र त्यसपछि खासमा भन्ने हो भने चाहिँ त्यति एक्साइटिङ चाहिँ भएन यो फाइनल हेर्नको लागि भनेर, किनभने 130 खासै गाह्रो होइन त्यो लेभलमा त्यो टिमको लागि भन्ने थाहा भएको हुनाले। तर कहिलेकाहीँ योभन्दा पहिला पनि आइपिएलको फाइनलमा के भएको छ भने एकदमै त्यो लो स्कोरिङ गेममा पनि एकदमै टफ कम्पिटिसन चाहिँ भएको छ। अनि म दोमनमा थिएँ के गरौँ, यो पुरै हेरौँ कि नहेरौँ भनेर। हिजो फेरि अरू बेलाभन्दा आधा घन्टा यसै ढिला सुरु भएको, बिहान उठेर फेरि यता त्यो दौड लगाउनु पर्ने नै थियो फेरि। भनेपछि मैले चाहिँ ढुक्क भएर जित्छ भनेर म सुतेँ र बिहान उठेर अलार्म बजेपछि हेर्दाखेरि वास्तवमै जितिसकेको थिएँ। 133 रन 18.1 ओभरमा 3 विकेट मात्र गुमाएर गुजरात टाइटन्सले। हुन त लखनऊ र गुजरातको फाइनल भए अझ मजा आउँथ्यो भन्ने मेरो थियो, त्यो चाहिँ हुन सकेन। फेरि पनि यो 15औं संस्करणको आइपिएल विनर गुजरात टाइटन्सलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। आफ्नो छिमेकी राष्ट्रको आइपिएलको बारेमा यति गर्वका साथ कुरा गर्दै गर्दा यति ठुलो पोटेन्सियल भएर र भर्खरै हाम्रा अतिथिले पनि भन्नुभएको हिसाबले टेस्ट म्याच खेल्न सक्ने सम्भावना बोकेको कन्ट्रीको आफ्नो क्रिकेटको किचलो यो रूपमा जाँदाखेरि चाहिँ कहीँ कतै यो खबर भन्दै गर्दा पनि आफूलाई अलिकति चित्त दुखेको जस्तो फिल हुँदो रहेछ। एकदमै हो, किनभने सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ नेपाली क्रिकेटमा चाहिँ एकदमै धेरै सम्भावना छ भनेर। अनि दुःखको कुरा के हुन्छ भने कुनै पनि क्षेत्रमा अलिकति सकारात्मक प्रगति हुन साथै त्यसमा चाहिँ त्योसँग अलिकति सक्सेस र ग्लेमर अलिकति आउन साथै
पोलिटिकल इन्टरफेरेन्स बढी हुने हामी कहाँ जहाँ पनि जेमा पनि होइन र यो राजनीतिक हस्तक्षेपले राजनीतिक नियुक्तिले सही दिशामा त्यो चिजलाई लैजाँदैन डिप्लोमेटिक कुरामादेखि लिएर होइन संस्थानको कुरामादेखि लिएर हुँदा हुँदा क्यानमा यो चाहिँ नभइदिएदेखि हुन्थ्यो र एउटा सही हिसाबले क्यान अगाडि बढ्न सक्यो त्यसलाई नेपाली क्रिकेटलाई राम्ररी लैजान सक्यो भने धेरै चिज गर्न सक्छौँ होइन फेरि पनि कस्तो हुन्छ नेपाली उखानहरू कस्तो राम्रो राम्रो र सटिक सटिक छन् के अब के अरे बलेकै आगो ताप्ने हो नि त त्यही भएर होला यो जब जल्दो बोल्दो भइरहेको छ त्यसमा सबैको इन्ट्रेस्ट जानु ध्यान आकर्षण हुनु यो एउटा स्वाभाविक कुरा हो र विडम्बनाको कुरा के भने आई थिङ्क अरू देशहरूमा हुँदो हो त जब राजनीतिक आकर्षण बढी हुन्छ त्यसले चाहिँ त्यो चिजलाई राम्रोतिर धकेल्छ भन्ने आश्वासन हुन्थ्यो भने हामीहरूको देशमा चाहिँ जब राजनीतिक इन्भल्भमेन्ट हुन्छ ल यो चिज चाहिँ यही खिचातानीमा बिग्रिन्छ भनेर हामीले सोच्नुपर्ने नत्र त नीति नियम बनाउने मान्छेहरूको इन्ट्रेस्ट नेपाली क्रिकेटमा हुनु भनेको त्यो हाम्रो लागि राम्रो कुरा हुनुपर्ने थिएन र होइन ठिक छ पोलिटिकल इन्फ्लुएन्स भयो भने पनि अपोइन्टमेन्ट भयो भने पनि त्यो विज्ञ होस् न त्यो बारेमा बुझेको मान्छे होस् जान्ने मान्छेलाई गऱ्यो भनेदेखि त त्यो फाइदै हुन्छ त्यो होइन त्यो पछाडि उसको पछाडि भएको त्यो पार्टीको सपोर्टले पनि त्यसलाई सब फाइदा गर्छ तर अब जस्ट बिकज होइन यु हेभ कनेक्सन्स आफूलाई आइडिया नभएको फिल्डमा त्यो चाहिँ रमाइलो हुँदैन होइन यस्तो भयो क्रिकेटको कुरा गरिरहेछौँ अहिले हामीले क्रिकेटको राम्रोको लागि त्यहाँ राजनीतिक हस्तक्षेप हुन्थ्यो भने राम्रै हुन्थ्यो पर्सनल्ली जो मान्छेले लिड गरिरहेछ उसको बेनिफिटको लागि भयो भने चाहिँ घाटा हुने हो यो क्रिकेटमा मात्र होइन कि हर कोही सो आशा गरौँ आगामी दिनमा अब हिजो भर्खर बजेट स्याङ्सन भएको पनि छ यति धेरै अब क्रिकेटको ग्राउन्ड लाइट्स सबै कुराको लागि अब आगामी दिनहरूमा यसलाई राम्ररी लाने भन्ने हिसाबले गभर्मेन्टले सपोर्ट पनि गरेको छ आफूमा भएका यी सानातिना चिजहरूलाई सल्ट्याएर नेपाली क्रिकेट सङ्घ राम्ररी जाओस् हाम्रो देशले चाँडै नै इन्टरनेसनल रूपमा वर्ल्ड कपहरू खेल्न पाओस् टेस्ट म्याचहरू खेल्न पाओस् हाम्रो यही नै शुभकामना होइन शुभकामना यही हो यो शुभकामना सँगसँगै हाम्रो समय पनि दौडिसकेको हुनाले हामीले बिदा माग्ने बेला हुन लागिसकेको छ बिदा माग्नु अघि आज जन्मिनुभएका हामी सबैजनाले चिरपरिचित भारतीय कलाकार परेश रावल 1955मा आजको दिनमा जन्मिनु भएको रहेछ त्योभन्दा बढी उहाँको परिचय दिनु पर्दैन किनभने हुन त परेश रावल भनेर सुन्न बित्तिकै हामीलाई 1955 भने कि त्योभन्दा धेरै अगाडि जन्मिनु भएको होला जस्तो लाग्ने किनकि उहाँले कम उमेरमै अलिकति आफूभन्दा अब मच्योर बुढा मान्छेको रोलहरू धेरै गरे हुनाले गर्नुभएको भएर अनि आज बल्ल 55मा मात्रै जन्मिनु भएको हो भन्ने खालको जस्तो हुँदो रहेछ फेरि पनि एकदमै भर्सटाइल एक्टर र हामीले एकदमै देखिरहेका चिरपरिचित एक्टरको आज बर्थडे मे 30th आजकै दिन उहाँ जन्मिनु भएको थियो 1955मा फेरि पनि हिसाब आउनेहरूले कति वर्षको हुनुभयो भनेर हिसाब चाहिँ आफै गर्नुपर्ने भएको छ उहाँको एउटा सानो कोटेसन हामीसँग चाहिँ के भन्नुभएको छ उहाँले भन्नुभएको रहेछ आई नेभर फेल्ट लाइक रनिङ अवे फ्रम माई ड्रिम्स त्यही भएर उहाँले आफ्नो ड्रिम अचिभ गर्नुभयो होला किनकि उहाँ आफ्नो ड्रिमबाट भाग्नु भएन सो बेसिकली हामी कोही पनि आफ्नो ड्रिमबाट भागेनौँ भने हामीले आफ्नो ड्रिमलाई अचिभ गर्छौँ त्यही बुझ्नु पऱ्यो होइन त प्रपर ड्रिम गर्नुहोस् त्यसको पछि लाग्नुहोस् त्यसो भन्दै आज हामी बिदा मागौँ सरिता र म तपाईँहरूसँग बिदा माग्छौँ भोलि फेरि उपस्थित हुनेछौँ नमस्ते